साझा टीवी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरु। एमालेको तेस्रो धारको निष्कर्ष, 10 बुँदे सहमतिको कारण दल विभाजन विधेयकको विरोध। अफगानिस्तानबाट नेपाली फर्कने क्रम जारी, आज 165 जनाको आगमन। एनसीएलद्वारा ग्राहकको 1,11,00,000 ठगी, रकम फिर्ता गर्न दूरसञ्चार प्राधिकरणको निर्देशन, 50,000 जरिवाना। गायन रियालिटी सो नेपाल आइडल सिजन 4 निर्णायकको टुङ्गो लाग्यो। ३,042 कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 26 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 3,042 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 17,654 जनाको एन्टिजेन र पीसीआर परीक्षण गर्दा 3,042 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उक्त अवधिमा थप 2,244 जना संक्रमित उपचार पश्चात निको भई घर फर्किसकेका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,309 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणकै कारण थप 26 जनाको मृत्यु भएको छ। हालसम्म देशभर कुल 10,555 जनाको कोरोनाबाट मृत्यु भइसकेको छ। गायन रियालिटी सो नेपाल आइडल सिजन 4 निर्णायकको टुङ्गो लागेको छ। सम्बोधित बास्कोटा, सुगम पोखरेल र सुबानी मोक्ताललाई निर्णायकमा अनुबन्धित गरिएको छ। पहिलो सिजनदेखि तेस्रो सिजनसम्म न्यू बजरचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी निर्णायक रहेकोमा यो सिजनबाट नयाँ निर्णायक अनुबन्धित गरिएको हो। सोको होस्ट आसिफ शाहले गर्नेछन् भने उनको कोस्टमा रेसमा घिमिर रहने जनाइएको छ। यस्तै आइडलको डिजिटल अडिसन शुरू भएको छ। भदौ 1 डिजिटल अडिसन शुरू भएको हो। भदौ 31 डिजिटल अडिसन दिन सक्ने जनाइएको छ। अडिसन दिन मोबाइलको प्ले स्टोरमा गएर एपी1 को एप्लिकेशन डाउनलोड गर्नुपर्नेछ। अडिसन ओपनमा गएर नेपाल आइडल क्लिक गरेर माकेको विवरण भर्नुपर्नेछ। आफ्नो स्वरमा 2 फरक विधाका गीत रेकर्ड गरेर अपलोड गर्नुपर्ने निर्माण पक्षले जनाएको छ। डिजिटल अडिसनमा पास भएकाहरूको फिजिकल अडिसन हुनेछ। डिजिटल अडिसनमा देश तथा विदेशमा रहेका नेपालीले सहभागी हुन पाउने जनाएको छ। अफगानिस्तानबाट उद्धार भएका थप नेपाली नागरिकको स्वदेश फर्किने क्रम जारी छ। आज जजिरा एयरको कुवेत काठमाडौँ नियमित उडानबाट 165 नेपाली स्वदेश फर्किएका छन्। हालसम्म 461 नेपाली काठमाडौँ आइपुगेका तथा थप 9 जना नियमित उडानबाट आज राति आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धार भई स्वदेश आएकाहरूमा काबुल स्थित विभिन्न कूटनीतिक नियोगमा काम गर्नेहरूका अतिरिक्त औपचारिक क्षेत्रमा रोजगारी गरिरहेका केही छन्। काठमाडौँ आइपुगेकाहरूलाई अध्यागमन लगायत प्रक्रिया पूरा गरी कोविड संकट व्यवस्थापन केन्द्रको समन्वयमा सामाकुसी स्थित सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार कोविड 19 को परीक्षण लगायत प्रक्रियागत काम सम्पन्न गरी आवश्यक व्यवस्था भएको उक्त मन्त्रालयले बताएको छ। कन्सुलर सेवा विभागको वेब पोर्टलमा आज 5 बजेसम्म 310 नेपालीले आफ्नो विवरण दर्ता गराएका उक्त मन्त्रालयका मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख हरिचन्द्र घिमिरेले जानकारी दिए। मोबाइल सेवा प्रदायक निजी कम्पनी एनसीएलले भ्रम पैदा गरी गैर कानूनी रूपमा ग्राहक ठगी गरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले कारवाही गरेको छ। एनसीएल प्राधिकरणको निर्देशन र एन विपरीत सेवा सञ्चालन गरी ग्राहकसँग 1,11,00,000 रूपियाँ ठगी गरेको भन्दै कारवाही सहित उक्त क्षतिपूर्ति भराउन निर्देशन दिएको छ। यसका साथै एनसीएलले गैर कानूनी काम गरेको भन्दै 50,000 जरिमाना समेत गरेको छ। एनसीएल एजियटा नेपालले दूरसञ्चार ऐन 2053 को दफा 47 विपरीत गैर कानूनी कार्य गरेको भन्दै प्राधिकरणले कारवाही गरेको छ। साथै उक्त रकम जुन ग्राहकसँग ठगी गरिएको छ सोही ग्राहकलाई क्षतिपूर्ति स्वरूप सम्बन्धित ग्राहकले मोबाइल नम्बर उक्त रकम 3 महिनाभित्र फिर्ता गराउन निर्देशन दिएको छ। एनसेलले गेमलफ्ट वाई एप ग्यालरी, दैनिक नवीकरण, 3 दिने नवीकरण, साप्ताहिक नवीकरण तथा मासिक नवीकरण प्याकेज खरिद गरे बापत ग्राहकसँग 2075 असोज 15 देखि 2077
ज्येष्ठ 18 सम्म 1,11,29,67,000 रुपियाँ ठगी गरेको भेटियो। प्राधिकरणले एनसीएललाई कार्यवाही गरेको पत्रमा उल्लेख छ। प्राधिकरण ऐन 2053 को दफा 47 को एक बमोजिम उक्त रकम ग्राहकलाई क्षतिपूर्ति बापत सम्बन्धित ग्राहककै मोबाइलमा फिर्ता गरी त्यसरी फिर्ता गरिएको रकम प्राधिकरणलाई जानकारी गराउनु साथै यस रकम फिर्ता लिन आउने ग्राहकलाई उपयुक्त संचार माध्यमबाट जानकारी गराउन समेत निर्देशनमा भनेको छ। एनसीएलले यस्ता सेवा सञ्चालक गरी 2077 ज्येष्ठदेखि हालसम्म के कति रकम आर्जन गरेको छ सोको विवरण समेत 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। नेकपा एमालेबाट विभाजित भएको माधव कुमार नेपाललाई साथ नदिएका नेताहरूले पार्टी एकताका लागि जोड दिने निष्कर्ष निकालेका छन्। शुक्रबार महाराजगंज स्थित एरिकल इभेन्ट्स होटलमा भेला भएका उनीहरूले अहिलेको अवस्थामा देखा परेको पार्टीका समस्याहरूलाई हल गर्दै पार्टी एकतामा जोड दिने निष्कर्ष निकालेका हुन्। छलफलपछि संचारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका नेता गोकर्ण विष्टले कार्यदलले बनाएको 10 बुते सहमति अक्षरांश कार्यान्वयन गर्न लगाउने र नेकपा एमालेलाई एकजुट गर्न आफूहरू लागि पर्ने बताए। उनले सरकारले ल्याएको पार्टी विभाजन सम्बन्धी विधेयकलाई विरोध गर्ने आफूहरूको एजेण्डा रहेको जानकारी दिए। नेता विष्टले पार्टी एकताका लागि माधव नेपाललाई दल दर्ता गर्ने कुरा फिर्ता लिन लगाउने र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि लचकता अपनाउन आग्रह गर्ने विषयमा छलफल भएको बताएका छन्। त्यसै गरी नेकपा एमालेका नेता भीम रावलले आजको छलफलको तत्काल 10 बुते सहमति व्यवहारमा कार्यान्वयन गर्न माग अघि सारेको बताएका छन्। उनले सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी विधेयक कुनै हालतमा स्वीकार नहुने पनि बताएका छन्। उनले भने हामीले केन्द्रीय कमिटी र सांसदहरू गरी 57 जनाको सहमतिबाट पार्टीमा उत्पन्न समस्या त्यसको समाधान र 10 बुते सहमतिको कार्यान्वयन यसबीचमा भएका विभिन्न कार्यवाहीहरू र अगाडिको बाटोको समाधान सम्बन्धमा गहन छलफल गर्यो। पार्टीमा विभाजनको जुन स्थिति सिर्जना भएको छ त्यसको बारेमा हामीले छलफल गर्यौं। नेपाल कम्युनिष्ट पार्टी र कम्युनिष्ट आन्दोलनको विगतमा भएका दुष्परिणामहरूको बारेमा छलफल गर्यौं। अन्तिममा हामीले के निष्कर्ष निकालेका छौं भने 10 बुधे सहमति तत्काल व्यवहारमा लागू गर्नुपर्नेछ, कार्यवाही रोक्नुपर्नेछ भन्ने माग अघि सारेका छौं। साथै सरकारले ल्याएको राजनैतिक दल विभाजन सम्बन्धी विधेयक कुनै हालतमा पनि स्वीकार्य हुँदैन, यो खारेज हुनुपर्छ। नेकपा एमालेको एकताका लागि आगामी दिनमा अघि बढ्ने बताउँदै नेता भीम रावलले पार्टीको हितका लागि सबै पंक्तिका नेताले सोचेर मात्रै निर्णय लिनुपर्ने बेला आएको पनि बताएका छन्। आजलाई यति नै, भोलि पनि पुरा यस्तै समाचारको साथमा तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।